फाइनली लगानीकर्ताहरूको लामो समयको पर्खाइ पश्चात भर्खरै मात्र एफपीओ निष्कासन गरेको उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ बाँडफाँड सम्पन्न भइसकेको छ भने आज मंसिर 8 गतेदेखि अर्को नयाँ कम्पनीले आईपीओ निष्कासन गरेको छ। यस्तै यो भिडियोमा रहेर हामीले अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आईपीओ निष्कासन गरिरहेको हिमालयन रिइन्स्योरेन्स कंपनी लिमिटेड को आईपीओ को बारे में पनि चर्चा गर्नेछौं। अहिलेसम्म यो कंपनी को आईपीओ में कति अब्रान्ड पर्यो, यो कंपनी में लगानीकर्ताहरूले कतिको इन्ट्रेस्ट देखाएका छन्, साथै आजदेखि आईपीओ निष्कासन गरेको कंपनी कुन हो, यो कंपनीले कति आईपीओ निष्कासन गरेको छ र यो कंपनी को आईपीओ में हामीले अब्रान्ड दिने कि नदिने त, र उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड को एफपीओ में कति लगानीकर्ताहरूले शेयर हटाउन सफल भए र यो कंपनी को एफपीओ में 10 किता शेयर हटाउने लगानीकर्ताहरूले कति रुपैयाँसम्म नाफा कमाउने सम्भावना होला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौं। त्यसकारण तपाईहरुले यी तीन कंपनी को बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अब ढिला नगर लागौ विषय वस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौ उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड को एफपीओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। यस लघुवित्तले सम्पूर्ण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै कार्तिक 21 गतेदेखि 24 गतेसम्म एफपीओ निष्कासन गरेको थियो भने कम्पनीले 100 रुपैयाँ अंकित मूल्यका दरले करिब 1,78,451 किता शेयर एफपीओ मार्फत निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको एफपीओमा आवेदन दिने अन्तिम दिनसम्ममा करिब 11,22,911 जना लगानीकर्ताहरूले 1,24,43,63,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अंकित मूल्यका दरले 1,24,43,000 शेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो, जुन यो कम्पनीले निष्कासन गरेको 1,78,451 किता शेयर भन्दा करिब 69.73 गुणाले बढी हुन आउँछ। यसरी माग भन्दा निकै धेरै आवेदन परेको हुँदा यो कम्पनीको एफपीओमा लगानीकर्ताहरूले 10 किता शेयर हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको थियो भने फाइनली यो कंपनी को एफपीओ आज मंसिर 8 गते बाँडफाँड सम्पन्न पनि भइसकेको छ। यसर्थ यो कंपनी को एफपीओ बाँडफाँड गर्दा न्यूनतम 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा यो कंपनी को एफपीओ में आवेदन दिएका योग्य लगानीकर्ताहरू मध्ये करिब 17,845 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले शेयर हात पार्न सफल भएका छन् भने एकजना थप निकै भाग्यमानी लगानीकर्ताले मात्र 1 किता थप गरी 11 किता शेयर हात पार्न सफल भएका छन्। यस्तै यो कम्पनीको एफपीओ में आवेदन दिएका करिब 11 लाख लगानीकर्ताहरूको हात भने रित्तो भएको छ। यसरी भर्खरै मात्र बाँडफाँड सम्पन्न भएको उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ रिजल्ट चेक गर्नको लागि भने आईपीओ तथा एफपीओ रिजल्ट चेक गर्नको लागि बनाएको अफिसियल वेबसाइट IPOresult.cdc.com.np मा गएर चेक गर्न सक्नुहुनेछ। साथै अबको 2-3 घण्टा पछाडि मेरो शेयरदेखि नै चेक गर्न पनि सक्नुहुनेछ। मेरो शेयरमा रिजल्ट अपडेट हुनको लागि केही समय लाग्ने हुँदा तपाईहरुले अलि लामो समय वेट गर्नुपर्ने हुन्छ, त्यसकारण वेबसाइट देखि नै रिजल्ट चेक गर्न होला। अहिलेको समयमा हामीले यो भिडियो बनाइरहँदासम्म उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको अर्निङ पर शेयर EPS करिब 3.34 रुपैयाँ रहेको छ भने बुक भ्यालु अर्थात् प्रति शेयर नेट 204.67 रुपैयाँ रहेको छ र यो कम्पनीको मार्केट प्राइस करिब 690 रुपैयाँमा अन्तिम कारोबार भएको छ। यसरी हेर्दा अब यो कम्पनीको शेयर दोस्रो बजारमा कारोबारमा आयो भने लगानीकर्ताहरूले कम्तीमा 6,000 भन्दा बढीको नाफा मजाले कमाउने सम्भावना रहनेछ र तपाईहरुले यो कम्पनीको शेयरलाई सट्टामै सेल गरी प्रफिट बुक गर्दा पनि हुन्छ र लङ टर्मसम्म होल्डिङ गर्नुभयो भने पनि बोनस शेयरहरू पाउने चान्स पनि राम्रै रहनेछ। यो भयो भर्खरै मात्र एफपीओ बाँडफाँड सम्पन्न भएको उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी सम्पूर्ण जानकारी। यस्तै आजदेखि आईपीओ निष्कासन गरेको नयाँ कम्पनी रहेको छ मुक्तिनाथ कृषि कंपनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको आईपीओ बाँडफाँड गरे पश्चात आज मंसिर 8 गतेदेखि दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि आईपीओ निष्कासनमा ल्याएको छ भने यस कम्पनीले आफ्नो जारी पुँजी करिब 77 करोड रुपैयाँ बराबरको 20%ले हुनाउने 14 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अंकित मूल्यका दरले 14 लाख किता आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सो शेयरको करिब 10%ले हुनाउने 1 करोड 40 लाख रुपैयाँ बराबरको 1,40,000 किता शेयर पहिले नै वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने दोस्रो चरणमा करिब 42,000 किता शेयर कंपनीका कर्मचारीहरूको लागि र 77000 किता शेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याई बाँकी रहेको 1,48,000 किता शेयरका लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सक्ने व्यवस्था गर्दै आजदेखि आईपीओ निष्कासनमा ल्याएको छ। यसरी यो कम्पनीले निष्कासन गरेको शेयर संख्या भने निकै कम नै रहेको छ। त्यसकारण यो कम्पनीको आईपीओ न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा आवेदन दिएका योग्य लगानीकर्ताहरू मध्ये करिब 1,54,800 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले शेयर हाट पार्न सफल हुनेछन्। त्यसकारण तपाईहरू पनि सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने यो कम्पनीको आईपीओमा 10 किताको लागि मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी पाउने चान्स छैन। भने यस कम्पनीको आईपीओमा लगानीकर्ताहरूले मंसिर 12 गतेसम्म छिटोमा आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि सो अवधिमा सम्पूर्ण शेयर खरिदको लागि आवेदन परेन भने आवेदन दिने म्याद मंसिर 22 गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आईपीओमा पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन पर्ने सम्भावना भएको हुँदा तपाईहरू सर्वसाधारण लगानीकर्ता हुनुहुन्छ भने मंसिर 12 गते भित्र आवेदन दिइसक्नु होला। त्योभन्दा पछाडि यो कम्पनीको आईपीओ निष्कासन मिति लम्बिने छैन। यसरी आईपीओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई इक्रा एनपिइसो रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको संकेत गर्दछ। भने यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री पर्यटकमा एनआईएमबीएस क्यापिटल लिमिटेड रहेको छ। भने मुक्तिनाथ कृषि कंपनी लिमिटेडले कृषक तथा कृषि व्यवसायहरूको उत्पादन र उत्पादकत्व वृद्धिको लागि आवश्यक पर्ने गुणस्तरीय उत्पादनका साधनहरू जस्तै मल, बिउ, विषादी, औजार, उपकरण सहित अनुसन्धान, विकास, प्रविधि हस्तान्तरण, प्रशोधन र मूल्य अभिवृद्धिको साथै कृषि सुनिश्चितता गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारीकरण सम्बन्धी क्रियाकलापहरू गरिरहेको कम्पनी रहेको छ। यानी यो कम्पनीले कृषि सेक्टरमा काम गर्ने गर्दछ। यसरी यो कम्पनी कृषि सेक्टरबाट आईपीओ निष्कासन गर्ने पहिलो कम्पनी बन्न पनि सफल भएको हो। भने अहिलेको समयमा आईपीओ निष्कासन गरिरहँदा यो कम्पनीको प्रतिशत नेटवर्थ 76.8 पैसा रहेको छ। भने अर्निङ पर सेयर इपीएस यानी प्रतिशत आम्दानी -28.54 पैसा रहेको छ। यसर्थ यो कम्पनीले पहिलो कारोबारका लागि ओपनिङ रेन्ज यस कम्पनीको प्रतिशत नेटवर्थ 76.81 रुपैयाँदेखि यसको 3 गुणाले हुनाउने 230.43 रुपैयाँको बिचतै पाउनेछ र ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 76.81 पैसादेखि ओपनिङ रेन्जको माथिल्लो बिन्दु 230.43 पैसाको बिचतै पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने यो कम्पनीमा 10 किता शेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूले करिब 2000 देखि 3500 को बीचमा नाफाको आश गर्न सकिनेछ। यसरी एभरेजमा हेर्दा यो कम्पनीको वित्तीय अवस्था त्यति बलियो भने छैन, तर पनि तपाईहरूले 10 किताको लागि मात्रै आवेदन दिँदा हुन्छ। यस्तै अहिलेको समयमा ऐतिहासिक संख्यामा आईपीओ निष्कासन गरी निकै चर्चामा रहेको अर्को कम्पनी रहेको छ हिमालयन रिइन्स्योरेन्स कंपनी लिमिटेड। यो कम्पनीले अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आईपीओ निष्कासन गरिरहेको छ। भने कम्पनीले मंसिर 4 गतेदेखि मंसिर 18 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 30 लाख किता शेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरिरहेको छ। भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि 100 रुपैयाँ अङ्कित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी 206 रुपैयाँ प्रति किताको दरले आईपीओ निष्कासन गरिरहेको छ। जसअनुसार लगानीकर्ताहरूले न्यूनतम 10 किता शेयर खरिद गर्नको लागि पनि करिब 2060 रुपैयाँ लगानी गर्नुपर्ने देखिन्छ। भने 10 किता शेयर खरिद गर्नको लागि करिब 20,600 रुपैयाँ लगानी गर्नुपर्ने देखिन्छ। यस्तैमा कमजोर वित्तीय अवस्था भएको हुँदाहुँदै पनि यो कम्पनीको आईपीओमा लगानीकर्ताहरूको आकर्षण भने निकै नै देखिन्छ। किनभने आजसम्म आइपुग्दा यो कम्पनीको आईपीओमा करिब 14,314 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूबाट करिब 25,65,56,520 रुपैयाँ बराबरको 206 रुपैयाँ प्रति शेयरका दरले 12,45,420 किता शेयरको लागि माग हुँदै आवेदन परेको छ। जुन यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरेको 30 लाख किता शेयरको करिब 41.51% हुन आउँछ। यानि यो कम्पनीले निष्कासन गरेको शेयरमा झन्डै 8 जति शेयर बिक्री भइसकेको छ। यस्तो कमजोर वित्तीय अवस्था हुँदाहुँदै पनि लगानीकर्ताहरूको आकर्षण भने निकै नै देखिन्छ। यस्तै कारणले गर्दा नै नयाँ नयाँ कम्पनीहरू कमजोर वित्तीय अवस्था हुँदाहुँदै पनि आईपीओ निष्कासन गर्न हतारमा रहेका छन्। हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेडको प्रतिशत नेटवर्थ हेर्ने हो भने करिब 103.07 पैसा रहेको छ। भने यो कम्पनीको अर्निङ पर सेयर इपिएस यानि प्रतिशत आम्दानी 4.17 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीले पहिलो कारोबारका लागि करिब 103.07 रुपैयाँदेखि यसको 3 गुणाले हुनाउने 309.2 रुपैयाँसम्मको ओपनिङ रेन्ज पाउने छ र पहिलो कारोबारका लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 103.07 रुपैयाँदेखि ओपनिङ रेन्जकै माथिल्लो बिन्दु 309.2 रुपैयाँको बिचबाटै पाउने छ र यो कम्पनीको सेयर कारोबारमा आउने छ। यसरी कारोबारमा आयो भने लगानीकर्ताहरूले करिब 2007 रुपैयाँ लगानी गरेका छन्, जसमा 2000 देखि 3500 को बीचमा यो कम्पनीको सेयरलाई कारोबार गर्न सकिने देखिन्छ। यानी योमा थोरै नाफाको आश गर्न पनि सकिनेछ र समाप्त यो कम्पनीको सेयर आईपीओ प्राइस भन्दा तल पनि मार्केट प्राइस जाने चान्स पनि देखिन्छ। यो भयो हिमालयन रिइन्स्योरेन्स कंपनी लिमिटेड को आईपीओ सम्बन्धी लेटेस्ट अपडेट। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौं अर्को नयाँ भिडियोमा।